यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय चाहिँ के भन्दाखेरि एउटा भनौँ न उत्सर्गपूर्ण परिस्थितिलाई मध्यनजर राख्दाखेरि राष्ट्रिय झन्डा भनेको विश्वमा एउटा पहिचान, देशको पहिचान दिने एउटा चाहिँ के भन्दाखेरि वस्तु हो। राष्ट्र नै एउटा देखाउने एउटा चाहिँ के भन्दाखेरि त्यो झन्डा नै हो। र विश्वकै राष्ट्रिय झन्डामा तुलना गर्दा सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा विश्वकै एउटा अब्बल झन्डाको रूपमा प्रस्तुत गरिएको छ। आज देशमा विशेषतः चेतनाको अभावको कारण राष्ट्र के हो, मुलुक के हो, म के हुँ, मेरो दायित्व के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, देश के हो भन्ने कुराहरूमा कतिपय चाहिँ जनमानसमा यी चेतनाहरू नपुगेको अवस्था पनि छ। राष्ट्र भन्दा बित्तिकै जनसङ्ख्या, एउटा भूगोल होइन, त्यसको धर्म, संस्कृति, परम्परा यावत कुराहरूले चाहिँ छोएको हुन्छ। त्यसमध्येको प्रमुख चाहिँ राष्ट्रको पहिचान भनेको राष्ट्रिय झन्डा हो। बाबुराम भट्टराई लगायतका हरूले चाहिँ देशको झन्डा परिवर्तनै गर्नलाई पनि झन्डै कानुनै बनाउन खोजेका थिए। अब त्यसले गर्दाखेरि मेरो अन्तरात्माले अब जागौँ, अब हाम्रो युवालाई, हाम्रो देशलाई, हाम्रो संस्कृति जुन हाम्रो जुन दबेको छ त्यसलाई निकाल्नुपर्छ होइन। हाम्रो युवालाई जुनुन ल्याएर एउटा स्थापित बनाउनको लागि म एउटा व्यापारी राजनीतिक क्षेत्रमा प्रस्तुत गरेर म एउटा एक झन्डा, प्रत्येक एक घर एक राष्ट्रिय झन्डा प्रस्तुतको रूपमा होइन लिएर आएका छौँ। यसलाई परिवर्तन गरौँ भन्दै केही राष्ट्रघाती साथीहरू पनि लागिरहेका छन्, अझै पनि लागिरहेका छन्। उहाँहरूले त्यो अभियान सुरु गर्दा गर्दै हजुर जस्ता जो राष्ट्रवादी एकजना दाइले चाहिँ अब यो काम सुरु गर्नु छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। यो काम छिटै सुरु हुनु पर्यो र एक घर एउटा राष्ट्रिय झन्डा र प्रत्येक रुममा पनि आफ्नो राष्ट्रिय झन्डा हुनुपर्छ। झन्डा राख्न दिएपछि अब उहाँको झन्डाप्रतिको प्रेम लाग्यो मलाई। मान्छेले त्यसलाई विभिन्न रूपले हेर्न सक्छन्। म यही छु, उहाँले झन्डा लिएर भाग्नु हो क्या, झन्डा लिएर जानु गइराख्नु भएको छ, झन्डा लिएर गइराख्नु भएको छ, मागेर लानुभयो कि होइन। उहाँले अब त्यो म राख्छु भनेर जानुभयो। अब त्यसलाई तपाईँले त्यो झन्डा बाहेक अरू चिज भएको भए एक किसिमले अब भागेको मान्नु न, रोक्न पाउँथ्यो। अब जेसुकै भन्नुहोस् न तपाईँहरू, त्यो झन्डा उहाँले कसरी लिएर जानुभयो भने सम्झिनु न, अन्य चिजहरू हो भने त्यो चोरेको भन्न मिल्थ्यो क्या तपाईँहरूले, कसैले पनि कुनै अन्य चिजहरू भयो भने। तर झन्डा नै लिएर भाग्ने मान्छेप्रति मैले देखिरहेछु। मेरो झन्डा उहाँले लग्दै, मैले साथीहरू जुन थिए मेरा तपाईँको भोलिन्टियर साथीहरू, त्यो सुरक्षा दिने साथीहरू कार्यक्रमलाई, उनीहरू दाइ हामी त्यो लिइहाल्छौँ, हामीले चिनेको मान्छे हो भने मैले पर्दैन, तिमीहरूले गलत। उहाँले त्यो झन्डा लाँदै गर्दा मेरो झन्डा 6 फिटको झन्डा थियो, मेरो छाती फुलेर आयो। मलाई यति गर्व लाग्यो कि यो झन्डाको महत्त्व यत्रो देहाती ठाउँमा कति ठुलो रहेछ। त्यो झन्डाले त दिने के होइन नि, त्यो बेचेर लानेको त्यो समझदार नै व्यक्ति हुनुहुन्थ्यो। समझदार, अरे राष्ट्रपतिको कति लगाव होला उसलाई, हैन एउटा कति माया गरेको होला राष्ट्र। एकदम त्यही म भन्न चाहन्छु। त्यो झन्डाले उसको राष्ट्रियता झल्कियो। अनि मलाई यसो सोचे, यति आनन्दित भयो। कासु कसैलाई मैले यो सुनाइरहेको तत्काल एक घर एक राष्ट्रिय झन्डा चाल्छु भनेर मैले अटो गरेको थिएँ त्यही बेलामा। त्यतिखेर सायद हजुरले फेसबुकमा पोस्ट पनि हाल्नु भएको थियो। मैले पोस्ट पनि गर्थेँ। एक घर एक राष्ट्रिय झन्डा अभियान जरुरी छ, यो कुनै न कुनै दिन म यसलाई सुरुवात गर्छु। नमस्कार, वीर गोर्खाली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। फेरि पनि त्यही अनुहारहरू हेर्दा तपाईँहरू वाक्क नमान्दिनु होला। विचार फरक लिएर आएको छौँ, अभियान फरक लिएर आएको छौँ। आज हामी जुन बेसमा रहेर हाम्रो छलफल कुरा रहनेछ त्यो एकदमै पृथक रहनेछ। त्यो कुनै कहानीसँग रिलेटेड पनि हुनेछ र यो देश बचाउने बनाउने सवालमा यो अभियानले एउटा कोसेढुङ्गा साबित हुन सक्नेछ। किनभने यो अभियान राष्ट्र र राष्ट्रियतासँग, स्वाभिमानसँग जोडिएको छ। यो देशको स्वाभिमान बचाउनलाई, यो देशमा राष्ट्रियता जगाउनलाई, जनतालाई देशको लागि स्वतन्त्र हुनलाई के गर्दाखेरि जनता देशको लागि स्वतन्त्र बन्छन्, के कदमहरू चाले भने जनतालाई यो कुरो बुझाउन सकिन्छ। राजनीतिक सिन्डिकेट, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका राजनीतिक सिन्डिकेटबाट बाहिर रहेर देश र जनताको लागि नेपाली आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले कसरी सोच्न सक्नुहुन्छ, यी खालका कुराहरू बारेमा एउटा महत्त्वपूर्ण अभियान जुन हामीले वीर गोर्खाली परिवारले केही महिना अगाडि आफ्नै गाउँबाट सुरु गरेका थियौँ। एक घर एक राष्ट्रिय झन्डा, जुन पर्सा वीरगञ्जका मेरो अभिन्न मित्र दाइ साथी सबै है अब राजनीतिमा जुन होमिनु भएको छ, उहाँसँग यो कुरो राखिसकेपछि उहाँलाई आत्मसात गरी एक घर एक राष्ट्रिय झन्डाको अभियान मेरो जिल्लाबाट सुरु गर्नुपर्छ। कृपया यो साह्रै मन पर्यो। देश बचाउनलाई यो अभियान
एकदमै नितान्त आवश्यक छ। म तदारुकता साथ तुरुन्तै सुरु गर्छु भनेर आजै सुरुवातमा 500वटा झन्डा बुकिङ गराउनु भएको छ। सम्भवतः शनिबार आउने शनिबार वा आइतबार सोमबारबाट चाहिँ यो अभियान सुरु हुन सक्छ। नरेश कुमार शाहजी, हामीले जुन यो अभियान हजुरलाई सुनाएका थियौँ, यसले के छोडेर तपाईँ यो अभियान तुरुन्त गरिहाल्नलाई चाहिँ उत्साहित हुनुभयो? ल तपाईँलाई नमस्कार, धन्यवाद। यो कुरा धेरै राम्रो सोध्नु भएको। सबभन्दा पहिला के छ, म नरेश कुमार शाह, हजुर, पर्सा जिल्लाबाट। हजुर, म एउटा नागरिक होइन, नागरिक नभए तापनि एउटा जिम्मेवार नागरिक नभए त अहिले एउटा व्यापारिक अहिलेको हिसाब किताबमा टाइममा एउटा अर्थतन्त्रको हिसाब किताब हेरेर जुन देशको बिग्डेको परिस्थिति छ, हजुर, यसमा विगतदेखि राजतन्त्रपछि अहिलेसम्म जुन हामी गणतन्त्र देखियो, त्यसमा धेरै पार्टीका नेताहरूज्यूलाई होइन, धेरै संस्थालाई हामी मौका दियौँ अगाडि बढ्नको लागि। हामी त्यसमा जस्तो कि शिक्षा, तपाईँको स्वास्थ्य, जलस्रोत, तपाईँको हिमाल, तराई, पहाड होइन, त्यसपछि कल कारखाना, युवाहरूलाई रोजगारी होइन पाउनको लागि, एउटा स्थापित गर्नको लागि हामीले अहिलेसम्म यो चिजमा हामी हेरेर बस्यो। अहिलेसम्म यो समय हामीले दियो, तर यसबाट हामीले अहिलेसम्म केही उपलब्धि पाएको छैन, भ्रष्टाचार बाहेक अहिलेसम्म। भनेर तपाईँको भनाइमा नेताहरूले चाहिँ भ्रष्टाचार बाहेक केही भएन होइन। हामी किनकि हेरियो, यति वर्षसम्म त मौका दियो नि काम गर्नको लागि, तर म हेर्दा होइन, यो क्षेत्रमा म किन आयो, हेर्दा म एउटा व्यापारी, मेरो आफै अन्तरआत्माले मलाई दिमागमा कस्तो कुरा उचाल्यो भने, ए नरेश, तिमी एउटा जिम्मेवार नागरिक भएर, एउटा व्यापारी भएर तिमी के यहीँसम्म सीमित बस्ने हो? आज जस्तो हाम्रो व्यापारी, उद्योग, कल कारखाना, युवाहरू दुःख पाइरहेछ, के तिमी पनि यसमा भ्रष्टाचारको भूमिका निभाउने हो? अनि तिमी पनि यसमा के गइहाल्ने हो खाल्टोमा भने म पनि यहाँबाट विस्थापित हुने जस्तो सारा देशको युवाहरू, सारा देशका कल कारखानाहरू विस्थापित हुन लाग्यो। जसै गरी हुँदाहुँदै यिनीहरू त राष्ट्रिय झन्डासम्म परिवर्तन गर्ने कुरा गरेको थिए, थाहा छ नि तपाईँलाई? बाबुराम भट्टराई लगायतका हरूले चाहिँ देशको झन्डा परिवर्तनै गर्नलाई पनि झन्डै कानुनै बनाउन खोजेका थिए। अब त्यसले गर्दाखेरि मेरो अन्तरात्माले अब जागौँ, अब हाम्रो युवालाई, हाम्रो देशलाई, हाम्रो संस्कृति जुन हाम्रो जुन दबेको छ त्यसलाई निकाल्नुपर्छ होइन। हाम्रो युवालाई जुनुन ल्याएर एउटा स्थापित बनाउनको लागि म एउटा व्यापारी राजनीतिक क्षेत्रमा प्रस्तुत गरेर म एउटा एक झन्डा, प्रत्येक घर एक राष्ट्रिय झन्डा प्रस्तुतको रूपमा होइन लिएर आएका छौँ होइन। यो पनि भनेको एजेन्डा हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्गदेलज्यू, उहाँको निर्णय अनुसार, उहाँको कार्यकाल हेरेर, उहाँको इमान्दारी हेरेर, देशप्रतिको माया उहाँलाई हेर्ने बित्तिकै कस्तो लाग्छ नि भने, एउटा जस्तो भोक लागेको मान्छेलाई के हुन्छ नि, पेट भरेको मान्छेलाई के हुन्छ, के खाउँ जस्तो कुनै यस्तो चिज बाटोमा देख्यो भने खाउँ जस्तो लाग्छ, तर पनि पेट भरेको छ, खाइदिउँ कि भनेर त्यस्तो मुटुले मेरो विश्वास गरेर उहाँमाथि जुडेको छु उहाँसँग, अनि यो कार्यक्रममा म आएको छु। त्यही त राजेन्द्र लिङ्गदेलज्यूको हरेक कुराहरू यहाँलाई मन पर्यो, त्योबाट उहाँबाट प्रभावित हुनुभयो, अनि उहाँलाई सँगसँगै काँधमा काँध मिलाएर साथ दिनलाई तपाईँ राजनीतिमा होमिनु भयो। हजुर। यो एक घर एक राष्ट्रिय झन्डा तपाईँले यो जुन हिम्मत आँट गर्नुभएको छ, वीरगञ्ज तपाईँको जिल्लामा त तपाईँले अब लगलो एक घर एक राष्ट्रिय झन्डा पुर्याउने आँट हिम्मत जुन गर्नुभएको छ, वास्तवमा यो अभियान
सुरु गर्दाखेरि कसरी सफल बनाउने भनेर हामी वीर गोर्खाली परिवार हामी एकदमै चिन्तित थियौँ। यहाँले जुन हिम्मत आँट गरेर काँधमा काँध मिलाएर साथ दिने जुन जमर्को गर्नु हो, राष्ट्रियता बचाउनलाई, राष्ट्रिय झन्डाको महत्त्व बुझाउनलाई र एक घर एक राष्ट्रिय झन्डालाई सफल बनाउनलाई जुन यहाँले एउटा हिम्मत आँट गर्नुभएको छ, वास्तवमा वीर गोर्खाली परिवार र स्वयं हामी मनोज सापकोटा लगायत धेरै साथीहरू तपाईँप्रति आभारी छन् र नेपाली आमाको सच्चा सपुतको रूपमा तपाईँ अगाडि बढ्दै गरेको यो उदाहरणको रूपमा प्रस्तुत हुनेछ। धेरै धेरै धन्यवाद छ यहाँलाई। म डिएसपी साहब कहाँ गएँ के बिदाई यो एक घर एक राष्ट्रिय झन्डाको कुरा तपाईँकै अगाडि मैले उहाँलाई सुनाएको थिएँ। तत्काल उहाँले अब म यो जिल्लामा मलाई यो अभियान तुरुन्त सुरु गर्न दिनु भन्नुभयो। कस्तो लाग्छ यो अभियानले कतिको सफलता हासिल गर्ला? मनोज सर के छ भन्दाखेरि यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय चाहिँ के भन्दाखेरि एउटा भनौँ न उत्सर्गपूर्ण परिस्थितिलाई मध्यनजर राख्दाखेरि राष्ट्रिय झन्डा भनेको विश्वमा एउटा पहिचान, देशको पहिचान दिने एउटा चाहिँ के भन्दाखेरि वस्तु हो। राष्ट्र नै एउटा देखाउने एउटा चाहिँ के भन्दाखेरि त्यो झन्डा नै हो र विश्वकै राष्ट्रिय झन्डामा तुलना गर्दा सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा विश्वकै एउटा अब्बल झन्डाको रूपमा प्रस्तुत गरिएको छ। आज देशमा विशेषतः चेतनाको अभावको कारण राष्ट्र के हो, मुलुक के हो, म के हुँ, मेरो दायित्व के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, देश के हो भन्ने कुराहरूमा कतिपय चाहिँ जनमानसमा यी चेतनाहरू नपुगेको अवस्था पनि छ। राष्ट्र भन्दा बित्तिकै जनसङ्ख्या, एउटा भूगोल होइन, त्यसको धर्म, संस्कृति, परम्परा यावत कुराहरूले चाहिँ छोएको हुन्छ। त्यसमध्येको प्रमुख चाहिँ राष्ट्रको पहिचान भनेको राष्ट्रिय झन्डा हो। राष्ट्रिय झन्डा पनि हो, झन्डा हो, पहिचान हो। त्यो पहिचानलाई आज चाहिँ अब यो चाहिँ नि भनौँ यस्तो यो राष्ट्रव्यापी रूपमा नट ओन्ली पर्सा राष्ट्रव्यापी रूपमा नै जुन अगाडि यो भनौँ 2 करोड 92 लाख जनताकै घरमा राष्ट्रिय झन्डालाई चाहिँ के भन्दा एक घर एक राष्ट्रिय झन्डा राख्ने एउटा अभियानको रूपमा आएको अवस्थामा अहिले चाहिँ नि एउटा विधिवत रूपमा एउटा भनौँ स्वस्फूर्त रूपमा उहाँ एउटा प्रतिष्ठित व्यापारी पनि हो, एउटा विज्ञ वर्ग पनि हो। उहाँले चाहिँ के भन्दाखेरि औधी माया गर्ने व्यक्ति पनि हो, यो राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने व्यक्तित्व र चाहिँ असल नेतृत्व पनि हो। उहाँ समाजसेवी पनि हो र एउटा अभियानको एउटा चाहिँ एउटा सुपात्र पनि हो। नरेश कुमार शाह जसले चाहिँ के भन्दाखेरि हाम्रा चाहिँ आदरणीय श्रद्धेय चाहिँ नि राजेन्द्र प्रसाद लिङ्गदेलज्यू जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू हुनुहुन्छ, उहाँको भावना, उहाँको राजनीतिक निष्ठा, उहाँको त्याग, तपस्या, बलिदान र राष्ट्रप्रति समर्पणको अवस्थालाई बुझेर उहाँले चाहिँ उहाँको नेतृत्व र भिजनलाई समर्थन गरेर आज चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एउटा भनौँ जिम्मेवार एउटा भनौँ सदस्यको रूपमा भावी दिनमा चाहिँ उहाँ एउटा चाहिँ निर्वाचनको एउटा भुमरीमा निर्वाचनमा होमिन लाग्नुभएको अवस्था पनि छ। र उहाँले चाहिँ के भन्दाखेरि यो कुनै विज्ञापन होइन, राष्ट्रलाई देखाएको माया, राष्ट्रप्रतिको सम्मान, राष्ट्रप्रतिको चाहिँ आदर र चाहिँ एउटा उच्च चाहिँ अभिवादन पनि हो। यस्तो काममा उहाँले चाहिँ के भन्दा वीरगञ्जमा एउटा चाहिँ एक घर एक चाहिँ एउटा राष्ट्रिय झन्डा वितरण गर्ने कार्यक्रमको शुभारम्भ गर्न लाग्नु भएकोमा यहाँलाई हार्दिक धन्यवाद र राष्ट्रवादी नमन पनि टक्राउन चाहन्छु। यसमा विशेषतः मनोजजीले जुन एउटा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र देशलाई बचाउने सवालमा अहोरात्र खटिएर जुन एउटा त लागि पर्नु भएको छ, निस्वार्थ रूपमा होइन, निस्वार्थ रूपमा जनतामा प्रस्तुत हुनुभएको छ। आफ्नो चाहिँ सुरक्षा र सम्मान समेतलाई भनौँ मध्यनजर राखेर त्यो तपाईँ पनि एउटा के भन्दा यो राष्ट्रको एउटा खम्बा पनि हो। त्यसले गर्दाखेरि अब यो चाहिँ टेलिभिजनबाट एउटा विधिवत रूपमा चाहिँ के भन्दा हाम्रो नरेश कुमार भनौँ शाहज्यूले भावी चाहिँ एउटा चुनावी रणनीतिमा जाँदै हुनुहुन्छ। उहाँको चाहिँ के भन्दा व्यक्तित्व, नेतृत्व र निष्कलङ्कित पात्रलाई भनौँ जनताहरूले बुझेर यो नयाँ चेहरालाई सम्मान गरुन्, राष्ट्र बनाउने, बचाउने र सुरक्षित गर्ने सवालमा सबैले चाहिँ उहाँलाई चाहिँ सहयोग, समर्थन, सुझाव, सल्लाह र चाहिँ आशीर्वाद देऊन् भन्ने पनि मैले यहाँकै टेलिभिजनद्वारा सबैमा अनुनय, विनय र चाहिँ सादर भनौँ निमन्त्रणा गर्न पनि चाहन्छु। मनोजजी, वास्तवमा के भने यो राष्ट्रिय झन्डा जुन अभियान छ, मैले फेरि हजुरलाई बुझेको थिएँ, यो अभियान हामीले देशैभरि सुरु गर्ने जमर्को गरेको धेरै भयो। म यो कहानी तपाईँलाई अन्तिममा भन्छु। तर 6 महिना अगाडि जब राजेन्द्र लिङ्गदेनजी राप्रपाको अध्यक्ष हुनुभयो नि, जनकपुर र सिराहा मिर्चा मेरो घरबाट एक घर एक राष्ट्रिय झन्डा अभियान हामीले सुरु गरिसकेका हौँ। आधिकारिक रूपमा हामी मिडियामा आएको छैनौँ, तर मेरो गाउँमा अहिले पनि राष्ट्रिय झन्डा एक घर एक राष्ट्रिय झन्डा देख्नु भएको छ। यो विभिन्न कारणले यही
राजेन्द्र लिङ्गदेनजीलाई बलियो बनाउने सवालमा तपाईँहरूसँग बसेर स्ट्रङली देशभरि 25वटा जिल्ला घुम्दै गर्दाखेरि यो अभियान केही दिनलाई चाहिँ मैले एउटा प्लान बनाएर रोकिरहेको अवस्था थियो। म त्यो व्यक्तिको खोजीमा थिएँ जसले चाहिँ यसलाई सशक्त रूपले सँगसँगै काँधमा काँध मिलाएर साथ दिन्छन् र देशमा एक घर एक राष्ट्रिय झन्डालाई सबभन्दा बढी बल र टेवा पुर्याउन सक्नुहुन्छ भन्ने त्यो गर्दै गर्दाखेरि यहाँकै सङ्गतले चाहिँ नरेशजीसँग भेटघाट भयो। उहाँलाई हिजो एउटा साधारण प्रस्ताव राखेको थिएँ, उहाँले तुरुन्तै डन, ओहो यो त देश बचाउने अभियान हो, यसले त जनतालाई राष्ट्रियताप्रति जागरुक गराउँछ, एक घर एक राष्ट्रिय झन्डा जति जे पर्छ म हाम्रो जिल्लामा पुरा पूर्ण गर्नेछु, देशैभरि चाहिँ म भ्याउँदिनँ होला, व्यापारी पनि हो भन्ने कुरा गर्नु। देशभरि अभियानले गर्छ, यो अभियानको तपाईँ प्रमुख व्यक्तिमा पर्नुहुन्छ, त्यो भएर वास्तवमा नेपाल आमा गर्व गर्ने छिन्। यहाँ हामी अमरजी कहाँ गयौँ, यो अभियानले कस्तो रूप लिएला, यो के छ, यो राम्रो अभियान हो होइन एक घर एक राष्ट्रिय झन्डा। यहाँले त पहिले यस्तै खालको गतिविधि जुन एक घर अनि एक गीता अभियान चाल्नुपर्छ, गीता बाँड्नुहुन्छ उहाँले नेपालभरिमा। उहाँहरूको त मलाई लाग्छ 50,000 भन्दा बढी घरमा वितरण भइसक्यो होला, कति भयो? अब हामीले 50,000 घरभन्दा बढीमा पुगिसक्यो। गीता बाँडिसक्नुभयो। सर्वप्रथम त उहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, नमन छ। र उहाँले जुन आँट गर्नुभयो, जुन साहस गर्नुभयो, यो उहाँले मात्रै होइन प्रत्येक नेपालीले गर्नुपर्ने। नेपालको झन्डा, राष्ट्रिय झन्डा भनेको हाम्रो यो विश्वकै नमुनामा गनिन्छ, विश्वकै पृथक झन्डा र विश्वकै नमुना। कुनै पनि देशको झन्डामा चन्द्र सूर्य अङ्कित छैन। यो हाम्रो मात्र देशको, हाम्रो गौरव गर्ने चिज हो। यसलाई परिवर्तन गरौँ भन्दै केही राष्ट्रघाती साथीहरू पनि लागिपरेका छन्, अझै पनि लागिपरेका छन्। उहाँहरूले त्यो अभियान सुरु गर्दा गर्दै हजुर जस्ता जो राष्ट्रवादी एकजना दाइले चाहिँ अब यो काम सुरु गर्नु छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो काम छिटै सुरु हुनु पर्यो र एक घर एउटा राष्ट्रिय झन्डा र प्रत्येक रुममा पनि आफ्नो राष्ट्रिय झन्डा हुनुपर्छ। 3 करोडै जनताको घरमा राष्ट्रिय झन्डा हुनुपर्छ। यो किनभने यो हाम्रो गौरवको कुरा हो, यसले हामीलाई चिनाउँछ, हाम्रो पहिचान राष्ट्रिय झन्डाले दिन्छ। हामी देश विदेश जहाँ पनि जाँदाखेरि हामीलाई पहिलो सुरुमा त हाम्रो राष्ट्रले चिनाउँछ र हाम्रो राष्ट्रिय झन्डाले चिनाउँछ। र उहाँप्रति धेरै धेरै धन्यवाद छ। र उहाँले जुन काम सुरु गर्नुभएको छ, जस्तै यसलाई परिवर्तन गरौँ भन्दै केही राष्ट्रघाती साथीहरू पनि लागिपरेका छन्, अझै पनि लागिपरेका छन्। उहाँहरूले त्यो अभियान सुरु गर्दा गर्दै हजुर जस्ता जो राष्ट्रवादी एकजना दाइले चाहिँ अब यो काम सुरु गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो काम छिटै सुरु हुनु पर्यो र एक घर एउटा राष्ट्रिय झन्डा र प्रत्येक रुममा पनि आफ्नो राष्ट्रिय झन्डा हुनुपर्छ। यसलाई परिवर्तन गरौँ भन्दै केही राष्ट्रघाती साथीहरू पनि लागिपरेका छन्, अझै पनि लागिपरेका छन्। उहाँहरूले त्यो अभियान सुरु गर्दा गर्दै हजुर जस्ता जो राष्ट्रवादी एकजना दाइले चाहिँ अब यो काम सुरु गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो काम छिटै सुरु हुनु पर्यो र एक घर एउटा राष्ट्रिय झन्डा र प्रत्येक रुममा पनि आफ्नो राष्ट्रिय झन्डा हुनुपर्छ। तर त्यति धेरै होइन, हामीले चाहिँ 200 घरमा अहिलेसम्म बाँडिसकेका छौँ, तपाईँलाई जानकारी गराउँ। र एक घर एक राष्ट्रिय झन्डा। अनि तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँले आफ्नो अनुभव चाहिँ बताउनुहुन्छ भनेर तपाईँलाई निम्ति आएको। मैले चाहिँ मेरो विचारले चाहिँ के लाग्छ भने राष्ट्रिय झन्डा बाँड्नु भन्दा नि हर व्यक्तिले नि आफ्नो घरमा राख्नु त्यो दायित्व हो कि कर्तव्य हो। त्यसलाई पनि बोध हुनु पर्यो। मलाई कसैले मेरो राष्ट्रिय झन्डा ल्याएर दिएर मेरो पहिचान चाहिँ म आफू दिलाउँछु भन्ने यो झन्डा, यो राष्ट्रिय पहिचान गराउने झन्डा एउटा प्रत्येक नागरिकले आफ्नो घरमा सजाउनु पर्ने चिज हो। अब यसलाई हामीले अभियानको स्वरूप लानुपर्छ। यो हामी अलिकति अशिक्षितै भएको कारणले होला नि त, चेतनाको कमजोरीको कारणले गर्दाखेरि अन्य देशमा जहाँ हाम्रो जस्तो शिक्षा छैन, जहाँ हाम्रो जस्तो संस्कृति छैन, जहाँ हामी जस्तै यसरी खुलेर हिँड्न पाउँदैन, त्यो देशमा आफ्नो पुरै राष्ट्रको झल्किया हुन्छ। तर हाम्रो सबैको प्राचीनता, सबैको गुरु, सबैभन्दा पुरानो र सबैभन्दा धेरै प्राचीन सभ्यता संस्कृति हामीसँग छ। हामीमै चेतनाको स्तर चाहिँ कम भएको। यो अहिले कि यो बौद्ध कम गराउनलाई त तपाईँको नैतिक शिक्षालाई मासियो, संस्कृतलाई मासियो। एउटा सानो कुरा हाम्रो मनोजीसँग होइन, तपाईँले जुन अहिले एक घर एक राष्ट्रिय झन्डा होइन, यो अभियान भनेको तपाईँले भन्नुभयो, म पहिल्यैदेखि सोचेको होइन। यो तपाईँलाई कहिले कसरी तपाईँले दिमागमा यस्तो महत्त्वपूर्ण कुरा हो मेरो लागि, किनकि यो मैले सोचेको कुरा होइन, अहिले तत्काल होइन, म तत्काल मैले यो सोचेको कुरा होइन, तर पहिल्यैदेखि तपाईँले यो कुरा सोचेको अहिलेसम्म, किनकि मैले देख्न आएको छैन कतै यस्तो। यसको मलाई एकचोटि व्याख्या गरिदिनु। यस्तो छ,
नेपालको राष्ट्रिय झन्डाको एउटा छुट्टै महत्त्व छ। यसको यो 12वटा जुन यो छ नि यो यसको छुट्टै महत्त्व छ। चन्द्र र सूर्यको छुट्टै महत्त्व छ। यो रातोको छुट्टै कपडाको महत्त्व छ। यो निलोको छुट्टै महत्त्व छ। यो बारेमा म फरक एपिसोड सहित केपी दाईलाई नै आत्मसात गरेर हामी नै आएर फेरि आएर एउटा एपिसोड बनाउला। यो त्रिकोण भएको यो झन्डा विश्वमा एक मात्र झन्डा, विश्वको नमुना झन्डा। यो झन्डा देखाएपछि त्यो त्यहाँ 204वटा कन्ट्री भन्छ नि, त्यो सबैभन्दा पहिले चिनिने झन्डा भनेको हाम्रो नेपालकै झन्डा हो। यो वैदिक सनातन पद्धति अनुसार बनाइएको झन्डा हो। यसको उच्चारण त तपाईँको हजारौँ वर्ष पहिले पनि छ। यसको बारेमा अर्बौं वर्ष पहिला छ हाम्रो ऋग्वेदमा पनि यो झन्डाको वर्णन गरिएको छ। तर यो र ओम जुन हिन्दुत्वको सनातनीहरूको ओमको जुन झन्डा छ यो झन्डा ठ्याक्कै यहीसँग मेल खान्छ। यो छुट्टै जाउँ। म राष्ट्रिय झन्डाप्रतिको प्रेम चाहिँ हामी सबैलाई पहिलेदेखिको हो। मेरो अफिसमा जान सक्नुहुन्छ, टेबलको दुईतिर राष्ट्रिय झन्डा, माथि झ्यालमा 2टा राष्ट्रिय झन्डा, तल एउटा ठुलो राष्ट्रिय झन्डा राखेको छ। त्यहाँ जाँदाखेरि सायद मेरो कर्मचारी मेरा हाकिमहरू पनि आउँदाखेरि त्यो देख्ने बित्तिकै शान्त हुन्छ। त्यसले गर्दाखेरि मलाई काम गर्न धेरै सजिलो छ। सुन्नुहोस् है, घरमा राष्ट्रिय झन्डा राखिएको छ, सजाइएको छ, सबै कुरो ठिक छ। हामी 2 वर्ष पहिले राजाको सखडा भगवती भन्छ राजविराजमा, त्यो दर्शन गर्नलाई चाहिँ श्रीपाद ज्ञानेन्द्र सवारी हुँदाखेरि हामी पनि त्यहाँ जाने मौका पाएको थियौँ। त्यो के गरी जाने भन्दाखेरि त्यतिखेर हामी 6 फिटको झन्डा मैले एउटा बोकेर गएको थिएँ क्या, त्यो डन्डासहितको। अनि सिराहामा चाहिँ राजालाई स्वागत गरिसकेपछि त्यहाँबाट हामी अब जुन अभियानमा हिँडेका छौँ, साथीले सहयोग गरे। एउटा साथीले चाहिँ स्कुलको गाडी लदाइ तपाईँ राजविराज गराउँदाखेरि लानु भन्ने दिनुभयो, झन्डा पनि लिएर गयो। राजविराजमा त्यहाँ हाम्रो 300-400 हाम्रो युवा साथीहरू छन् जसले चाहिँ हाम्रो विचार बोक्छन् र हामीलाई माया गर्छन्। उनीहरूलाई हामीले कम्ब्याक ड्रेस सहितको त्यो ड्रेस हुन्छ एउटा ओम लेखेको ड्रेस सहित गरेका थियौँ। त्यो भिडमा अब महाराजलाई स्वागत गर्दै गर्दाखेरि स्वागत गरेर महाराज चाहिँ पूर्व जानुभयो सकेर त्यो झन्डा अब त्यो बिचमा यो एकछिन राखिदिनु त भनेर एकजना महिला खाली खुट्टा हुनुहुन्थ्यो। लगभग उहाँ 35-36 वर्षको हुनुहुन्थ्यो। हाम्रो एजको सायद त्यतिखेरको कुरा गर्दाखेरि जस्तो हुनुहुन्थ्यो। उहाँलाई त्यो झन्डा राख्न दिएपछि अब उहाँको झन्डाप्रतिको प्रेम लाग्यो मलाई। मान्छेले त्यसलाई विभिन्न रूपले हेर्न सक्छन्। म यहीँ छु, उहाँले झन्डा लिएर भाग्नु हो क्या, झन्डा लिएर जानुभयो, गइराख्नु भएको छ। झन्डा लिएर गइराख्नु भएको छ, होइन। उहाँले अब त्यो म राख्छु भनेर जानुभयो। अब त्यसलाई तपाईँले त्यो झन्डा बाहेक अरू चिज भएको भए एक किसिमले अब भागेको मान्नु न, रोक्न पाउँथ्यो। अब जेसुकै भन्नुहोस् न तपाईँहरू, त्यो झन्डा उहाँले कसरी लिएर जानुभयो भने सम्झिनु न, अन्य चिजहरू हो भने त्यो चोरेको भन्न मिल्थ्यो क्या तपाईँहरूले, कसैले पनि कुनै अन्य चिजहरू भयो भने। तर झन्डा नै लिएर भाग्ने मान्छेप्रति मैले देखिरहेको छु। मेरो झन्डा उहाँले लग्दै हुनुहुन्छ। मैले साथीहरू जुन थिए मेरा तपाईँको भोलिन्टियर साथीहरू, त्यो सुरक्षा दिने साथीहरू कार्यक्रमलाई, उनीहरू दाइ हामी त्यो लिइहाल्छौँ, हामीले चिनेको मान्छे हो भने मैले पर्दैन, तिमीहरूले गलत सोचिस्। उहाँले त्यो झन्डा लाँदै गर्दा मेरो झन्डा 6 फिटको झन्डा थियो, फेरि मेरो छाती फुलेर आयो। मलाई यति गर्व लाग्यो कि यो झन्डाको महत्त्व यत्रो देहाती ठाउँमा कति ठुलो रहेछ। त्यो झन्डाले त दिने के होइन नि, त्यो बेचेर लानेको त्यो समझदार नै व्यक्ति हुनुहुन्थ्यो। समझदार अरे राष्ट्रपतिको कति लगाव होला उसलाई, हैन एउटा कति माया गरेको होला राष्ट्र। एकदम त्यही म भन्न त्यो चाहन्छु। झन्डाले उसको राष्ट्रियता झल्कियो। अनि मलाई यसो सोचे, यति आनन्दित भयो। कहाँ कसैलाई मैले यो सुनाइरहेको थिइनँ। तत्काल एक घर एक राष्ट्रिय झन्डा चाल्छु भनेर मैले अटो गरेको थिएँ त्यही बेलामा। त्यतिखेर सायद हजुरले फेसबुकमा पोस्ट पनि हाल्नु भएको थियो। मैले पोस्ट पनि गर्थेँ। एक घर एक राष्ट्रिय झन्डा अभियान जरुरी छ। यो कुनै न कुनै दिन म यसलाई सुरुवात गर्छु र यो गर्नुपर्छ, हामी गर्छौँ। मैले कहिलेकाहीँ म भनिराख्दा म हुँदैन सर। हामीले सबैको लागि काम गरिराख्दाखेरि त्यो हामी हुन्छ, कहिलेकाहीँ बोल्दाखेरि म आएको मात्रै हो। यो गर्छु, आँट गर्छु। सायद भगवान्ले नेपाल आमाले माया गर्नुभयो भने यो अभियान सुरु हुनेछ भनेर तपाईले मनोजी एकछिन यो त्यतिखेरै ठानेको थिएँ। सबैले अगाडि सानो सुरुवात भयो। आज तपाईँसँग कुरा गरेपछि अब अलिक ठुलो ह्युज कन्टेन्ट। तपाईँको यो कुरा सुनेर मलाई कस्तो लाग्यो नि, एउटा देशप्रेमी होइन, राष्ट्रप्रेमी होइन, मभन्दा अगाडि पनि झन्डै लिएर जाने भनेको हो। मभन्दा पनि राष्ट्रप्रेमी पुरै हाम्रो तर के छ यसलाई अब कसैले डरले यो झन्डालाई
अहिले लगाएको छैन कि होइन यो पनि हुनसक्छ होइन तर राष्ट्रिय होइन झन्डा राष्ट्रिय झन्डाको महत्त्व बुझायो भने यो नराख्ने कोही हुँदैनन् त्यही त, अब डर त त्यही त। त्यो महिला त्यो मातृशक्तिलाई ती दिदीबहिनीलाई ती आन्टी ती काकी ती आमालाई कति साथीलाई तर मलाई त यो खोइ कुरा त डर सुनेर भएन बडा अचम्मको कुरा लाग्यो कि तपाईँले यो कुरा गर्नुभयो होइन सयौँ सङ्ख्यामा प्रहरीहरू थिए साराको बिच लगिराख्नु पर्छ देखिरहेको छौँ मेरो साथीहरूले जसले यो भिडियो हेरेका छन् त्यो लगेको देखेको उनीहरू पनि वास्तवमा मनोज दाइले त्यो बेलामा केही भनेन अहिले त यति ठुलो गम्भीर कुरा रहेछ भनेर सोच्न सक्छन् आयुष भाइ सोचिहाल्छ नि त्यति शङ्करजी यो कुरो ध्यान राख्नुहोस् तपाईँहरूले उठाएको कुरा आज त्यो दिन म मौन रहेको र म खुसी भएको कारण यो थियो यो अभियान एक दिन चाल्छु र एक घर एक राष्ट्रिय झन्डा हामी सफल बनाउँछौँ भनेर सोचेको थियो यसमा तपाईँहरूको पनि धेरै ठुलो महत्त्वपूर्ण हात रहेको छ किनकि त्यो दिन तपाईँहरूले पनि कमिटमेन्ट गर्नुभएको थियो यसरी यो अभियानको एकजना महिलाले त्यो मेरो छिनेर लाँदै गरेको चिजले मलाई चाहिँ यो राष्ट्रभरि हरेक घरमा यो पुर्याउनुपर्छ भन्ने सोच मानसिकतामा पुऱ्यायो। वास्तवमा मनोजजी के छ भन्दा तपाईँले जुन एउटा सपना लिएर हिँड्नु भएको थियो अब विधिवत भनौँ न यो कार्यक्रम त चलेकै अवस्था थियो आज चाहिँ एउटा सहयोद्धा होइन राष्ट्रप्रेमी होइन व्यक्तित्वको साथ र समर्थन तपाईँलाई मिलेको अवस्था पनि छ। वास्तवमा लिने हो राष्ट्रव्यापी रूपमा हरेक नागरिकहरूले हामीले चाहिँ एक घर एक झन्डाको अभियान सञ्चालन गरिरहँदा उहाँ सबै नेपालमा रहनुभएका होइन समस्त जननागरिकहरूले हामीलाई जन्म दिने आमा संरक्षण गर्ने र अस्तित्व दिने धरती आँचलमा रमाउनको लागि राष्ट्रिय झन्डा आफ्नो घरमा राख्नु अत्यन्त चाहिँ के भन्दाखेरि राष्ट्रियताको लागि राष्ट्रको लागि र यो देशको चाहिँ एउटा गरिमा र महिमालाई विश्व समुदायमा प्रेरणा दिनको लागि प्रेरणादायी भूमिका खेल्नको लागि यो चाहिँ अभियानले के गर्छ भन्दा नेपालमा मात्रै होइन यो अभियान अहिले सञ्चार जगत छ होइन डिजिटल युग छ यो कार्यक्रमले विश्वमा नै एक प्रकारको राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय सन्देश जानेछ भन्ने मलाई विश्वास लागेको छ र यो कार्यक्रममा अमरजी जुन वर्षौँदेखि चाहिँ लागेर धर्म संस्कृति परम्परा इतिहास पहिचान समेतका कुराहरूलाई एउटा गीता एक घर एक गीताको चाहिँ 50,000को अभियानमा लाग्ने एउटा अभियानता र यसरी चाहिँ मनोजजीले एउटा इतिहासै बोकेर आफ्नो मिर्चिया जनकपुरमा उहाँले त्यो कार्यक्रम सुरु गर्नुभएको छ। आज एउटा विधिवत रूपमा एउटा चाहिँ के भन्दा टेलिभिजनद्वारा नै यो कार्यक्रमलाई हाम्रा चाहिँ राष्ट्रप्रेमी युवा व्यक्तित्व र असल राजनीतिज्ञ नेतृत्वमा नरेश शाहज्यूबाट जुन एउटा पर्सामा चाहिँ यो कार्यक्रमको विधिवत रूपमा वीरगञ्जमा थालनी गर्ने जुन सोच र राष्ट्रवादी सोच उहाँले लिएर आउनु उहाँलाई हामीले उच्च सम्मान र नमन गर्न चाहन्छौँ। यो अभियानलाई पूर्णता दिएर सक्रियताका साथ अगाडि बढ्न तपाईँहरू दुईजनाले अगाडि बढ्नु भएकोमा मनोजजीलाई तपाईँहरू दुईजनाले मान्यवर हुनुहुन्छ तपाईँहरू दुईजनाले यसरी ओढेर उहाँलाई ओढिदिनु र अन्तिममा म मेरा यो अभियानको बाँकी कुराहरू आह्वानसहित हामीले अन्त्य गर्नेछौँ। यसरी उहाँलाई राष्ट्रिय झन्डा ओढाएर अभियानलाई सफल बनाउन सहयोग गर्न अनुरोध गर्दछु। ठिक छ लिनु। धन्यवाद साथीजी। दर्शक एक घर एक राष्ट्रिय झन्डा यो हाम्रो सपना कहिले र कहाँबाट जन्म्यो यहाँलाई हामीले अगाडि नै प्रस्तुत पारिसक्यौँ। यो जन्माउनलाई पनि मसँग छिन्दै लगेको व्यक्तिले लगिराख्दाखेरि मनमा आनन्दित भएर त्यतिखेर जन्मेको सपना हो थियो। यो त्यतिखेर उब्जिएको एउटा धारणा एउटा महान विचार थियो। त्यो सफल बनाउन सकिन्छ कि सकिँदैन भनेर चिन्तित थिएँ। दिनरात निन्द्रा लाग्थेन। राष्ट्रिय झन्डाको महत्त्व मलाई ती मातृशक्ति ती महिलाले बुझाउनु भयो। त्यसपछि हामीले पटक राष्ट्रिय झन्डाको बारेमा धेरै राष्ट्रिय झन्डा जुलुस पनि गऱ्यौँ सारा गऱ्यौँ तर यो करिब 60-70 लाख घर परिवारलाई राष्ट्रिय झन्डा कसरी पुर्याउने भन्ने एउटा ठुलो एउटा चिन्ताले सताइरहेको थियो। किनभने यो सानो अभियान होइन। यो अभियानमा यदि पैसाकै कुरा गर्ने भने त्यो व्यक्तिगत रूपले त मैले मेरा घर घरिघर परिवार सारा संसारै बेचेँ भने पनि मैले बढीमा 1 लाख झन्डा बनाउन सकुँला। तर 1 लाखले त पुग्नेवाला छैन। आउने चुनाव अगाडि कम्तीमा 1 लाख बढीमा 10 लाख राष्ट्रिय झन्डा हरेक घरमा पुर्याउने हाम्रो सपना रहेको छ। नेपाल आमा बचाउनको लागि यो राष्ट्रिय झन्डा व्यक्तिगत मेरो प्रचार प्रसारको लागि उहाँको प्रचार प्रसारको लागि कदापि होइन। राष्ट्रियता खत्तम भइसकेको, स्वाभिमान बर्बाद भइसकेको, विदेशीको गुलाम बनाइसकिएको अवस्थामा हरेक घरका ती पापीहरूले पनि
घरबाट निक्लिने बेलामा राष्ट्रिय झन्डा देखेपछि उसलाई देशप्रतिको माया भाव जागोस्, देशप्रतिको सद्भाव जागोस् र मुलुकप्रति गद्दारी गर्ने सवालमा उनीहरूले सचेर देशको लागि स्वतन्त्र बनोस् भनेर सुरु गर्न लागेको यो अभियान एक घर एक राष्ट्रिय झन्डा। तसर्थ यदि यो पवित्र कार्य तपाईँलाई लाग्छ भने एक घर एक राष्ट्रिय झन्डा अभियान यो पवित्र कार्य यहाँलाई लाग्छ भने देश विदेशमा रहनुभएका हामीसँग प्रत्यक्ष जोड्नुभएका तमाम 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ जोडिएर कसरी यसलाई सफल बनाउन सकिन्छ तपाईँहरू जोडिन चाहनुहुन्छ भने ड्यासमा 98 511 96476 98 511 96476 नभए हामी फोन नम्बर र केपी दाई यता अमर आर्यजी यहाँ हाम्रो नरेशजीहरू हामी जति छौँ यो अभियानमा जोडिएका छौँ। तपाईँहरू ड्यासमा हाम्रो नम्बरहरू पनि हुन सक्नेछ। जोडिन चाहनुहुन्छ, देशमा राष्ट्रियता राष्ट्रिय गौरव बचाउन चाहनुहुन्छ भने यो अभियानमा जोडिएर आफूलाई पनि यो महान कार्यको लागि भागीदार बनाउन आग्रह गर्दै नेपाल आमा बचाउने सवालमा यो हाम्रो कार्यक्रम यदि मन परेको छ भने तपाईँको सुझाव सल्लाह पाऊँ, कसरी सफल बनाउन सकिन्छ त्यो पनि तपाईँहरूको सुझाव सल्लाह पाऊँ भन्दै